नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। स्थानीय तहको चुनाव सम्पन्न भएको 4.5 वर्ष पूरा भएको छ। सरकारले आगामी जेठमा स्थानीय तहको चुनाव गर्ने तयारी समेत थालेको छ। 4.5 वर्षको अवधिमा सरकारले जनशक्ति दिन समेत ढिलाइ गर्दा र अधिकार क्षेत्र समेत स्पष्ट नहुँदा कतिपय स्थानीय तहले अपेक्षा अनुसारको काम गर्न नसकेको समेत देखिएको छ। स्थानीय सरकारका रूपमा स्थानीय तहले गरेका कामको प्रशंसा त भएको छ, तर कतिपय स्थानीय तहमा भ्रष्टाचार समेत बढेको गुनासो आउने गरेको छ। आज हामी स्थानीय तहमा आम जनताले जनप्रतिनिधि आएपछि के परिवर्तन महसुस गरे, विकासको काम कतिको अघि बढ्यो, अझै सुधारको आवश्यकता के छ त, यिनै विषयलाई प्रस्तुत गर्नेछौँ। दर्शकबिन्द, 4.5 वर्षको अवधिमा विकास निर्माणको कामले समेत गति लियो। स्थानीय तहले आवश्यक कानुन निर्माण गरे, तर कतिपय स्थानीय तहले जथाभावी कर निर्धारण गरेको विषयमा समेत आलोचना खेप्नु परेको छ। तर सो अवधिमा कानुनको अभाव, जनशक्ति अभाव, प्राकृतिक विपत्तिमा समेत आफूहरूले सके जति काम गरेको जनप्रतिनिधिहरूको तर्क छ। स्थानीय तहको चुनाव भएको 4.5 वर्ष पूरा भएको छ। 4.5 वर्षको अवधिमा स्थानीय सरकारका रूपमा स्थानीय तहले गरेका कामको प्रशंसा भएको छ, तर कतिपय स्थानीय तहमा भ्रष्टाचार समेत बढेको गुनासो आउने गरेको छ। सरकारले आगामी जेठमा स्थानीय तहको चुनाव गर्ने तयारी समेत थालेको छ। 4.5 वर्षको अवधिमा स्थानीय सरकारका रूपमा काम गरेका स्थानीय तहले आवश्यक कानुन निर्माण गरे, त्यसबाहेक विकास निर्माणको कामले समेत गति लिएको छ। तर लामो समय जनप्रतिनिधि विहीन अवस्थामा रहेका स्थानीय तहमा 2074 सालमा राजनैतिक नेतृत्व चुनिएपछि जनप्रतिनिधि सङ्घको अपेक्षा पनि धेरै थिए। अपेक्षा भए पनि ससाना विषय पनि स्थानीय तहले पूरा नगर्दा सर्वसाधारण भने निराश छन्। अहिले जिरे जस्तो छ, हेर्नुहोस्, 10 वर्षमा त 10 वर्षमा होइन 5 वर्षमा त देश कहाँ जानुपर्ने हो। के अरे, तपाईँलाई यो सरकार भन्दा त अहिले जन्म सङ्ग्रह गर्नुहोस्, राजा आउँछ 100%। यसमा दुई मात्रै छैन, होइन। मान्छेलाई के भन्दा जता पनि करप्सन, होइन, जुन सेक्टरमा जानुहोस् करप्सन क्या। ब्युरोक्रेसी त्यस्तै हो, तपाईँलाई नेताहरू पनि त्यस्तै हुन्। स्थानीय चुनाव गर्नु, स्थानीय प्रतिनिधि हुनु देशको लागि धेरै राम्रो कुरो हो, होइन। किनभने सबै चिज हामीले हरेक चिज स्थानीयबाट नै सुरु गर्ने हो, तपाईँको नागरिकतादेखि लिएर काम। तर जुन हिसाबले तपाईँको हामीसँग बजेट विनियोजन गरिएर स्थानीयमा गएको छ त्यो अनुसारले काम हुन सकेको छैन। किन? सबै हो करप्सन हो क्या। हरेक पार्टी कुनै न कुनै करप्सनमा फसि नै रहेको हुन्छ। तपाईँले धेरै सुन्नु पनि हुन्छ, यहाँको मेयर यस्तो भयो, उहाँको मेयर। जबसम्म करप्सन हाम्रो देशबाट कम हुँदैन तबसम्म यो स्थानीय निकायको चुनाव गरेर पनि केही हुँदैन। स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकासको कामले गति लिएको भए पनि अझै सुधारको आवश्यकता रहेको विज्ञहरूले बताएका छन्। महँगा गाडी किन्नेदेखि अनावश्यक शीर्षकमा कर असुलेको भनेर आलोचना समेत हुने गरेको थियो। तर 4.5 वर्षको अवधिमा कानुनको अभाव, जनशक्ति अभावमा समेत प्राकृतिक विपत्ति र दैनिक काम सके जति गरेको जनप्रतिनिधिहरूको भनाइ छ। यो क्षेत्रमा हामीले जब स्थानीय तहको जिम्मेवारी जनताले हामीलाई जो जिम्मेवारी सुम्पिनु भयो, त्यस लगतै सबभन्दा हामीलाई 3-4वटा चुनौती थियो। चुनौती के थियो भने 72 साल वैशाख 12 गते भूकम्प गएको थियो। भूकम्पमा सिन्धुपाल्चोकको 12वटा स्थानीय तहमध्ये सबैभन्दा मानवीय भौतिक क्षति भएको गाउँपालिका पनि हो। 629 जना मेरो नागरिकहरूले ज्यान गुमाउनु परेको। त्यस्तो परिस्थितिबाट सेवा दिने निकायहरू पनि न स्कुल, न व्यक्तिको आवास थियो, न मन्दिर थियो, न गुम्बा थियो, कुनै पनि चिजहरू, न उपचार गर्ने स्वास्थ्य केन्द्र थियो। सबै चिजहरू छेदविच्छेद भएको अवस्थाको एउटा महत्त्वपूर्ण चुनौती थियो। दोस्रो चुनौती हामीलाई जनशक्तिको अभाव थियो। तेस्रो चुनौती जुन खालको एउटा कानुनी अभाव, नेपालको इतिहासमा पहिलोचोटि सङ्घीय तह कार्यान्वयन गर्ने कालमा जनताको सबैभन्दा नजिकको सरकारी स्थानीय तह भनेर भनिरहने सन्दर्भमा चाहिँ यो आफैमा एउटा कानुनी जटिलताहरू थियो।
यस्तो अभ्यास थियो भने चौथो नम्बरमा हामीलाई आर्थिक स्रोत साधनले पनि यो गाउँपालिका सम्पन्न थिएन। यसको हाम्रो आन्तरिक स्रोत साधन निकै न्यून, अत्यन्तै न्यून अवस्थामा थियो। यो 4वटा चुनौतीको बावजुदमा हामीले काम गर्नु परेको थियो। जनताको बिचमा हामीले घर दैलोको अभियानको क्रममा यो गाउँपालिकालाई विशेष गरी हेर्न लायक, यो गाउँपालिकालाई सिन्धुपाल्चोकको अरू स्थानीय तहहरूको बिचमा प्रतिस्पर्धामा पुग्ने गरी यहाँको जनताको आर्थिक जीवन स्तरलाई अलिकति सुखीमय बनाउनको लागि, यो गाउँपालिकालाई समृद्धि गाउँपालिका बनाउनको लागि, यो गाउँपालिकालाई एउटा हेर्न लायक गाउँपालिका बनाउने हाम्रो जुन खालको दृढ सङ्कल्प बोकेर हामी अभियानका साझा गरी बढेका थियौँ। जनता बिचमा धेरै ठुल्ठुला कुरा पनि हामीले गरेका थिएनौँ र हामीले जे सक्छ हाम्रो स्रोत साधनमा उभिएर जे सक्छ त्यही काम गर्ने भनेर जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, ती प्रतिबद्धता अघि मैले यहाँलाई भने व्यक्त गरेको 4वटा चुनौतीको बावजुदमा हामीले यो चुनौतीहरूलाई पार गर्दै आजको दिनसम्म आइपुग्दा म सन्तुष्टि पनि छु। कतिपय स्थानीय तहले जथाभावी कर निर्धारण गरेको विषयमा समेत आलोचना भइरहेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार सबैभन्दा बढी बेरोजु स्थानीय तहमै रहेको देखिएको छ। एउटा शीर्षकको रकम अर्को शीर्षकमा मनपरी खर्च गर्ने गरेको समेत देखिएको छ। तर स्थानीय तहलाई घर दैलोकै सिंहदरबारका रूपमा अधिकार र स्रोत समेत गएको र तिनले गर्न खोजेको काम सकारात्मक रहेको विज्ञहरूको भनाइ छ। स्थानीय सरकारले जनमुखी काम गर्न खोजेको र कहीँ कतै अनियमितता भए पनि समग्रमा स्थानीय तहको कामलाई सकारात्मक रूपमा लिनुपर्ने विज्ञहरू बताउँछन्। नेपालमा कोरोना महामारी फैलिँदा स्थानीय तहले गरेका कामको भने प्रशंसा हुने गरेको छ। सरकारले जनशक्ति दिन समेत ढिलाइ गर्दा र अधिकार क्षेत्र समेत स्पष्ट नहुँदा कतिपय स्थानीय तहले अपेक्षा अनुसारको काम गर्न नसकेको समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि ज्योति पौडेलको रिपोर्ट। दर्शकवृन्द, सबै स्थानीय तहका आफ्नै खालका समस्या छन्। संस्थापन चरण भएकाले खास गरी कानुनका निर्माण, क्षमता वृद्धि र कार्यालय पूर्वाधारका साथै विकास र नियमनकारी सेवा प्रवाहले नै प्रमुखता पाएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको कानुनी व्यवस्था र मापदण्ड स्पष्ट नहुनु, योजना तर्जुमालाई कार्यान्वयन पद्धतिसँग जोड्न नसक्नु, स्थानीय तहहरूको विकासको अंश किटान नहुनु नै स्थानीय तहका प्रमुख समस्या हुन्। देश संघीय व्यवस्थामा गएपछि पहिलो निर्वाचित स्थानीय सरकारको 5 वर्षको पदावधि सकिने लागेको छ। यो अवधिमा स्थानीय सरकार संस्थागत हुँदै गएको देखिन्छ। यो जनता नजिकको सरकार पनि हो। जनतालाई नजिकबाट सुन्ने, देख्ने र हेर्ने स्थानीय सरकार नै हो। यो 5 वर्षमा कतिपय स्थानीय सरकारले विकास निर्माणका काम पनि गरेका छन्, कतिपय भने विवादित भएका पनि छन्। संविधान कार्यान्वयनको दायित्व 3 तहका सरकारको हो। स्थानीय सरकारका रूपमा 753 वटा सरकार कार्यान्वयनमा रहेका छन्। संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची 22 वटा छन् भने अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची 15 वटा छन्। संविधान प्रदत्त अधिकारबाट संघले निर्माण गरेका कानून र गाउँ वा नगर सभाबाट बनेका कानून मार्फत स्थानीय सरकारले विकास निर्माण र नियमनकारी काम गर्दै आएका छन्। गाउँपालिकादेखि महानगरपालिकासम्म 4 स्वरूपमा रहेका 753 वटा सरकारका आफ्नै कार्य सम्पादन शैली रहेको छ। यी सबै सरकारका कार्यान्वयन अवस्था भने आफ्नै भूगोल र परिवेश अनुसार पनि रहेको छ। दिगो विकास लक्ष्य र अध्यावधिक योजनालाई कमिलाका समूहले चाहिँ आफ्नो विशिष्ट शैलीले विकास कार्य सम्पादन गर्नुपर्छ र स्थानीय सरकारले गर्दै आएका छन्। कार्य सम्पादन शैलीमा आधुनिकता र स्थानीय विशिष्टता समाहित गर्नु आजको सान्दर्भिकता र आवश्यकता पनि हो। स्थानीय सरकारले जनमुखी काम गर्न खोजेको र कहीँ कतै अनियमितता भए पनि समग्रमा स्थानीय तहको कामलाई सकारात्मक रूपमा लिनुपर्ने विज्ञहरू बताउँछन्। देखिने काम चाहिँ गरेका छन्। स्थानीय तह हामी गऱ्यौँ नि, यो अब हामी संहितामा गयौँ, 3 तहको सरकार बन्यो र स्थानीय तहको चुनाव सबभन्दा सुरुमा भयो होइन, सबभन्दा सुरुमा भयो। त्यस अलिकति अप्ठ्यारो अवस्थामा भयो क्या स्थानीय तहलाई। किन अप्ठ्यारो अवस्था रह्यो भने चुनाव गर्ने बित्तिकै उहाँहरू निर्वाचित जनप्रतिनिधिको रूपमा आउनुभयो, स्थानीय सरकारको रूपमा आउनुभयो होइन। तर त्यो बेला कानुन पनि थिएन, किन पुरानो कानुनै थियो। स्थानीय स्वायत्त शासन भन्ने 2055 पुरानो कानुन थियो र किनभने नयाँ संविधान अनुसार काम गर्नुपर्ने, त्यसकारण अब स्थानीय सरकार सञ्चालन 2074 अलिक पछि आएको।
उहाँहरू चुनाव जितिसकेपछि झन्डै 1 वर्षपछि मात्रै आएको। एक त कानुन पछाडि होइन, एउटा मेन कानुन पछाडि बन्यो होइन। त्यसपछि अर्को कर्मचारीका कुराहरूमा नि एकदम समस्या रह्यो। स्थानीय तहमा कर्मचारीको समस्या पनि रह्यो। कानुनको कुराहरू त अघि मैले भने सुरुमा भयो। बजेट त राम्रै, वित्तीय हस्तान्तरण राम्रै मा त्यो समस्या पनि रहेन वित्तीय हस्तान्तरणको रूपमा। अलिकति अब इन्स्टिट्युसन हामीले हिजो सिङ्गो गाविसलाई वडा बनायो होइन, सिङ्गो गाविसलाई हिजो हामीले वडा बनाएका छौँ, हिजो अहिले वडा बनाएका छौँ र वडा सचिव होइन कर्मचारीको समस्या चाहिँ रह्यो क्या। त्यसले गर्दाखेरि अब समग्रतामा हेर्दाखेरि यो समस्या बिचमा रहेर स्थानीय तहले काम गरेका छन्। त्योभन्दा पनि लोकल डेमोक्रेसी कुरा गर्छौँ नि हामीले एउटा संस्थागत रूपमा, किनभने अब 5 वर्षमा देखिने पनि केही होइन, किनभने अब एउटा संहिताले पक्कै पनि लिन्छ होइन, तर केही एउटा फाउन्डेसन चाहिँ बनेको छ कि स्थानीय तहको एउटा फाउन्डेसन चाहिँ बनेको छ र देखिने काम त तपाईँले अब तपाईँ धेरै ठाउँमा जानुहोस्, निर्वाचित जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्नुहोस् कतिपय ठाउँमा। हाम्रो 5 वर्षको जुन मैले घोषणा, मेरो जुन रोड म्याप थियो, जुन मैले कमिटमेन्ट गरेको थिएँ, त्यो त म 2 वर्षमा पनि सकेँ भन्नुहुन्छ कतिपय ठाउँमा होइन। तपाईँले चाहे शिक्षाको कुराहरू गर्नुहोस्, चाहे सडकको गर्नुहोस्, चाहे खानेपानीको गर्नुहोस् है, चाहे हरेक सेक्टरमा है, चाहे शिक्षाको गर्नुहोस्, चाहे पर्यटन गर्नुहोस्, हरेक सेक्टरमा तपाईँ रिफर्म भएको पाउनुहुन्छ स्थानीय तहमा। स्थानीय सरकारलाई बलियो बनाउन त्यसका लागि बनेका कानूनको कार्यान्वयन महत्त्वपूर्ण हुन्छ। संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको कानूनी व्यवस्था र मापदण्ड स्पष्ट नहुनु, योजना तर्जुमालाई तथ्यपरक र नतिजामूलक बनाई कार्यान्वयन पद्धतिसँग जोड्न नसक्नु र संघीय अध्यावधिक योजनामा स्थानीय तहहरूको विकासको अंश किटान नहुनु आदि प्रमुख समस्या हुन्। स्थानीय सरकारहरू कार्यालय संस्थागत गर्ने प्रारम्भिक चरणमा रहेकाले भवन र पूर्वाधार व्यवस्थापन, जनप्रतिनिधि र कर्मचारी क्षमता व्यवस्थापन, योजना व्यवस्थापन लगायत नियमनकारी कार्य गर्दै राजनैतिक र प्रशासनिक अभ्यास गरिरहेका छन्। यो सँगै कानूनी कार्यान्वयनमा संविधान र अध्यावधिक योजनाको सम्पादन गरिरहेका छन्। तथापि स्थानीय तहमा दिगो विकास योजना बनाइएको छैन। यो संविधानको पनि अब व्याख्यामा पनि होइन, संविधान कानुनसँग बाजियो व्याख्या कुराहरू पनि भए। अब एउटा अन्योलता के कतिपय अन्योलताको स्थानीय तहले अन्योलताको बिचमा पनि काम गरे। कतिपय कुराहरूमा अब प्रदेशले ब्याकअप गर्नुपर्ने हाम्रो संविधान अनुसार, किनभने प्रदेश पनि अब बिल्कुल नयाँ सरकार भएको हुनाले त्यति ब्याकअप गर्न उनीहरूले सकेनन् होइन। केन्द्रले पनि जे जति सहयोग गर्नुपर्ने गरेन के। जस्तो मैले अघि तपाईँले सुरुमा कर्मचारीको कुरा गरेँ, अब स्थानीयको निजामती सम्बन्धी कानुन अहिलेसम्म बनाएको छैन, किनभने त्यो सेवा व्यवस्थापन कुरा गर्छौँ स्थानीय होइन, त्यो बन्न सकेको छैन। किनभने सङ्घीय सरकारले बनाइदिनु पर्ने कतिपय कुराहरू होइन, चाहे त्यो एकल अधिकारसँग साझा त्यो बनेन कि। कतिपय कुराहरू तपाईँले कति नागरिक सन्तुष्ट भयो भएन भन्ने कुराहरूमा सबैभन्दा ठुलो भनेको लोकल डेमोक्रेसीलाई हामीले जुन सबलीकरण कुरा गर्छौँ नि हामीले होइन, त्यो चाहिँ भएको छ कि, त्यो चाहिँ भएको छ। तपाईँले हेर्नुहोस् न, यस्तो समानुपातिक समावेशी र सहभागितामूलक खालको प्रतिनिधित्व छ कि भोइस चाहिँ नागरिकले आफ्नो भोइस चाहिँ राख्न सक्ने भएका छन् कि। स्थानीय तहकोमा गएर होइन, निर्वाचित जनप्रतिनिधिको टेबलमा गएर टेबल ठटाएर आँखामा आँखा जुदाएर काम गर्न सक्ने हैसियतमा नागरिकहरू पुगेका छन् कि। मलाई लाग्छ यो हाम्रो विधि पद्धतिको कुरा गर्छौँ, विधि पद्धतिको कुराहरू होइन मा स्थानीय स्वायत्त शासनको कुराहरू, हामी जुन सन्निकर्ताको सिद्धान्तको कुरा गर्छौँ, त्यसले एउटा सुरुवाती चरणमा चाहिँ राम्रो गरेको छ। तर अझै पनि हामी सन्तुष्ट हुने ठाउँ चाहिँ छैन। हामीले अझै पनि गर्नुपर्छ कतिपय कुराहरूमा, चाहे अस्वस्थ प्रतिस्पर्धा पनि छ। संस्थागत चरण भएकाले भौतिक निर्माण कार्यले बढी प्राथमिकता पाउँदा राजस्व परिचालन, सहकारी, लघु उद्यम लगायत क्षेत्र तुलनात्मक रूपमा अधिकांश स्थानीय तहमा पछि परेका छन्। सबै स्थानीय तहमा विशिष्ट र आआफ्नै खालका समस्या र चुनौतीका चाङ नै छन्। संस्थागत चरण भएकाले खास गरी कानूनको निर्माण, क्षमता अभिवृद्धि र कार्यालय पूर्वाधारका साथै विकास र नियमनकारी सेवा प्रभावले नै प्रबुद्धता पाएका छन्। संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको कानूनी व्यवस्था र मापदण्ड स्पष्ट नहुनु, योजना तर्जुमालाई तथ्यपरक र नतिजामूलक बनाई कार्यान्वयन पद्धतिसँग जोड्न नसक्नु, संघीय प्रणाली अनुरूप खण्डीकृत तथ्याङ्क उपलब्ध नहुनु र संघीय अध्यावधिक योजनामा स्थानीय तहहरूको विकासको अंश किटान नहुनु प्रमुख समस्या स्थानीय तहमा रहेका छन्। दीर्घकालीन सोच सहित योजना तर्जुमा तथा कार्यक्रम पहिचान, छनौट र कार्यान्वयन गर्नु, अध्यावधिक योजना, मध्यकालीन खर्च संरचना र वार्षिक बजेट बीच सामञ्जस्य कायम गर्नु, प्रक्रिया र विधिमा सुधार ल्याउनु, स्रोत साधनको सुनिश्चितता गर्नु र संलग्न जनशक्तिकै क्षमता विकास गर्नु प्रमुख चुनौती हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथ ज्योति पौडेल, काठमाडौँ।
दर्शकवृन्द, देश सङ्घीय व्यवस्थामा गएपछि पहिलो निर्वाचित स्थानीय सरकारको 5 वर्षको पदावधि सकिने लागेको छ। संविधान कार्यान्वयनको दायित्व 3 तहका सरकारको हो। जनतालाई नजिकबाट सुन्ने, देख्ने र हेर्ने स्थानीय सरकार नै हो। स्थानीय सरकारले जनमुखी काम गर्न खोजेको र कहीँ कतै अनियमितता भए पनि समग्रमा स्थानीय तहको कामलाई सकारात्मक रूपमा लिनुपर्ने विज्ञहरू बताउँछन्। स्थानीय सरकारलाई बलियो बनाउन त्यसका लागि बनेका कानुनको कार्यान्वयन महत्त्वपूर्ण हुन्छ, तसर्थ कार्य सम्पादन शैलीमा आधुनिकता र स्थानीय विशिष्टता समाहित गर्नु आजको सान्दर्भिकता र आवश्यकता पनि हो। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।